काठमाडौँमा फुटपाथ व्यापारीको पसलले गर्दा जनजीवन धेरै प्रभावित भएको भन्ने जनगुनासो बढ्दै गएपछि काठमाडौँका मेयर बालेन शाह आफै फिल्डमा उत्रिएका छन्। उनले आफै राति बाटोमा निरीक्षण गर्दै सडक व्यापारीहरूसँग वार्तालाप गरेका थिए। सडक व्यापारीहरू र बाटोमा हिँड्ने बटुवाहरू दुवैलाई असर नपर्ने गरी पसल हाल्न बालेनले सम्झाउने प्रयास गरेपछि केही विवादको अवस्था सृजना भएको थियो। हेरौँ यो भिडियो। पसलमा राख्नु, यो बाटो भनेको नि एम्बुलेन्स हिँड्छ, गाडी हिँड्छ, यस्तो नगरिदिन्छु नि। एक करोड खर्च गरे हुन्छ सरकारले है गाडी कुद्नलाई। अब यो ठाउँमा तपाईँले हालिदिनु भयो भने त मान्छे घर भत्काएर बनाएको बाटो हो है, हो कि हो नि है? हामी यहाँ उठाउन आएको होइन, हजुरलाई रिक्वेस्ट गर्न आएको, प्लिज यस्तो नगरिदिनु है, प्लिज प्लिज प्लिज। यत्रो बजार खाली छ, बजार खाली छ, तपाईँहरू भाडामा नदिने कस्तो व्यवस्थित? सबै सटर खाली छ, तपाईँहरू भाडामा नराख्ने व्यवस्थित गरिदिनुपर्छ, सटर खाली राख्ने व्यवस्थित गरिदिनुपर्छ। आमा आमा प्लिज, आमा प्लिज, सटरहरूमा भाडामा पाइन्छ, प्लिज प्लिज, जति पनि पाइन्छ। तपाईहरूलाई पनि फुटपाथ व्यापारीका कारण बाटोमा हिँड्न अप्ठ्यारो भएको छ कि, अथवा तपाईहरू पनि फुटपाथ व्यापारलाई व्यवस्थित बनाउनु पर्ने कुरामा सहमत हुनुहुन्छ वा हुनुहुन्न? आफ्नो धारणा कमेन्टमा पोख्न नबिर्सनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।